यहाँ मासतिर चाहिँ हाम्रो दाइको अझ पनि अर्को पनि जग्गा रहेछ होइन, उहाँ आफ्नै जग्गा रहेछ अनि ऊ यहाँ माथि छ भनेर चाहिँ होइन कति के आना कस्तो छ भनेर चाहिँ बुझौँ है। यहाँ अब राम्रो राम्रो जग्गाहरू छ दाइको, अब एकैचोटि आएको भएर हामी तिन चारवटा जग्गा एकैचोटि खिचौँ, त्यही भएर अब हामीसँग समय हुँदैन होइन, यहाँ आइरहने टाइम पनि हुँदैन, त्यही भएर अब हामी तिन चारवटा जग्गा एकैचोटि खिचेर राख्छौँ अनि सर्ट भिडियोहरूमा पनि राखेको हुन्छु। तपाईँहरूले अब सर्ट भिडियो पनि हेर्नुहोस्, लङ भिडियो पनि हेर्नु होला होइन, दुइटै भिडियो म मिलाएर राखिदिन्छु। अनि अब फुर्सद छ भने सारे पनि हेर्नु होला। यहाँ अब चारा पाउने चारा जग्गाको 11 लाख छ, कुनै जग्गाको आनाको 2.5 होइन। अब यहाँ रोपनीको हेर्न सक्नुहुन्छ, यहाँ डाँडामाथि हाम्रो यो के भन्छ हाइट माथि चाहिँ होइन, जग्गा अलिक ठिकै ठिकै छ भने चाहिँ यस्तो यस्तै छ भने चाहिँ अब भिड पनि होइन, जे होस् अब भनौँ न राम्रै खालको जग्गा छ भने चाहिँ आनाको रोपनीको जम्मा 8 लाख मात्र होइन। केही जिज्ञासा छ भने दाइलाई फोन गर्नु है, अब हामी माथि जग्गातिर लागौँ। अनि हाम्रो नल्लु बजार भने यही हो है, तल नल्लुको बजार यही हो, टिका भैरव मन्दिर। अब यहाँबाट गयो भने हामीले अलिकति 2-3 किलोमिटर पर्छ, अहिले एकछिनमा जान्छ हामी टिका भैरव मन्दिर पनि, त्यहाँ गएर पनि तपाईँलाई त्यहाँको लोकेसन पनि दिन्छु। अलिकति माथि आउनु भयो भने यहाँ पाथिभरा मन्दिर छ होइन, पाथिभरा मन्दिर पनि देख्न सक्नुहुनेछ। अनि यहाँबाट सिधै गयो भने लेले भन्ने ठाउँ पुग्नुहुन्छ, लेले सुन्नुभयो होला, ललितपुर लेले। अलिकति यहाँबाट माथि गयो भने हाम्रो गोदावरी, गोदावरी थाहा छ होला तपाईँहरूलाई, गोदावरी पनि पुग्छौँ होइन। अब केही जिज्ञासा छ भने दाइसँग फोन गर्नु सोध्नु है। अहिले चाहिँ हामी तल नल्लुमा छौँ र हाम्रो दाइको रोपनीको 8 भनेको जग्गा चाहिँ हामी त्यहाँ हौ, त्यहाँ पारी छ, त्यहाँ नजाउँ भन्नुहुन्छ, त्यही भएर म यहाँबाटै जुम गरेर खिचिदिन्छु। यो हाम्रो बाटो देख्न सक्नुहुन्छ होइन, यो बाटोबाट ठ्याक्क अलिकति उतापट्टि हेर्न सक्नुहुन्छ यो जग्गा चाहिँ, यो घर छ नि हो, यो घरबाट यत्रो यो घर, यो घर ठ्याक्कै यो घर हो, यो घर देख्नुभयो नि, यो घरको यतापट्टि यो चौर देख्नुभयो हो, यो चौरमा चाहिँ हाम्रो 5 रोपनी छ है। यो 5 रोपनीमा चाहिँ अब यो कुलो बाटो छ, कुलो टच, कुलो चाहिँ यो है, फेरि यो तल्लो घरहरू देख्नुभयो होला, यो हरियो घर, यो हरियो घरबाट माथि यसरी गएपछि ठ्याक्कै यो माथिको यो जग्गा भयो, 5 रोपनी छ, रोपनीको 8 लाखमा बाटो कुलो बाटो भइहाल्यो। अनि केही जिज्ञासा छ भने अब दाइलाई फोन गर्नु। अनि यहाँ पनि हाम्रो दाइको जग्गा छ, यहाँ 17 आना छ है, 17 आना एकमुष्ट उठाउनु भयो भने तपाईँलाई 1.5 दिनुहुन्छ। यो रुखदेखि यता भयो भने हाम्रो 7 आना यता छ, 7 आना यो भयो, 7 आना मात्र लिनु चाहनुहुन्छ भने तपाईँलाई 2.50 पर्छ। यदि तपाईँले यो 10 आना यहाँको र प्लस 7 आना उठाउनुहुन्छ भने तपाईँलाई चाहिँ 1.5 दिनुहुन्छ होइन। अनि हामी यो जग्गामा आउने बाटो चाहिँ यही देख्नुभएको बाटोलाई, यो घरको बाटो हुँदै हुँदै यहाँ माथि आउँछौँ। यहाँ हाम्रो बाटो टच छ जग्गा, यहाँ हाम्रो दादा र दिदी बस्नु भइरहेछ, त्यहाँनिर चाहिँ हाम्रो 13 फिटको बाटो छ। अनि यो चोकहरू चाहिँ तल नल्लुको बजारहरू भयो, त्यो देख्नुभएको चाहिँ। अनि यो जग्गा चाहिँ अलि हाइटमा चाहिँ चट्ट तल देख्न सक्नुहुन्छ, नल्लु बजारहरू यही हो, यी घरहरू मजाले देख्न सक्नुहुन्छ। यो भयो हाम्रो नल्लु बजारको घर, यही यो घरहरू चाहिँ हाम्रो तल्लो नल्लुको बजारको घर भयो। अनि घर जग्गा अत्यन्तै राम्रो छ, दक्षिण मोडाको यो, अनि त्यो चाहिँ हाम्रो पूर्व मोडाको है, घाम देख्न सक्नुहुन्छ नि, घाम लागिरहेछ, आनन्दले घाम लाग्ने जग्गा हो। अहिले हाम्रो 3 त्यस्तै बजे छ। अनि माथि सिधै गयो भने चाहिँ यहाँबाट यस्तो गएर यता देब्रेतिर गयो भने चाहिँ तपाईँको लेले पुग्छ, अनि यस्तो दाहिनेतिर गयो भने चाहिँ हाम्रो पाथिभरा मन्दिर प्लस यो हाम्रो अहिले यसरी जानुभयो भने चाहिँ टिका भैरव मन्दिर पुग्छ, र माथिबाट गए पनि टिका भैरव मन्दिर पुग्छ। जग्गाको मोडाहरू चाहिँ अब दाइले सुन, दाइ यो मोडाहरू कति छ, मोडा कति छ यसको, मोडा यसको 27 38-27 सरे होइन। यहाँ चाहिँ जेस बस्नलाई राम्रो छ एरियाहरू होइन, अब हामी टिका भैरवमा पनि दाइको जग्गा छ अरे, टिका भैरव पनि खिच्ने छौँ, रोपनीको जम्मा 5 लाखमा भने त्यहाँनिर छ भने होइन, यहाँनिर चाहिँ अब हामी अल्छी गरेको चाहिँ होइन, त्यहाँ हामी जान सकेनौँ किन भन्दा हाम्रो अलिकति इमर्जेन्सी काम पनि पऱ्यो, हामी अहिले घर जानुपर्ने भयो, यहाँ दाइको मान्छे बिरामी भएको हुनाले हामी जाँदैछौँ यसरी। यहाँ घरहरू छ ठ्याक्कै यो बाटो, म देखाइदिन्छु तपाईँलाई बाटो देख्न सक्नुहुन्छ यसरी, यो हाम्रो बाटो यो भयो, यसरी माथि जान्छौँ हाम्रो बाटोहरू, घरहरू भयो यहाँ, यस्तो छ यो बाटोले टच भएको जग्गा। केही जिज्ञासा छ भने दाइलाई फोन गर्नु सोध्नु होइन,
नम्बर उहाँको राखिदिन्छु, उहाँसँग सल्लाह गर्नुहोस्, आउने बेलामै कल गर्नु, बाटोहरू यही भयो। केही छ अरू जिज्ञासा?